दर्शकबिन नमस्कार, म मदन कुमार जोशी, तपाईँ गोर्खाली एक्सप्रेस हेर्दै हुनुहुन्छ। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र आगामी दिनमा यस्तै भिडियोहरू हेर्नको लागि सँगैको बेल आइकन थिची भिडियोलाई लाइक तथा कमेन्ट गरिदिनुहोला। धन्यवाद। रक्तदान कार्यक्रम गर्दै हुनुहुन्छ, आफ्नो परिचय सहित छोटो जानकारी गरिदिनुहोस् न। म सुनिल प्रजापति, यस लायन्स क्लब अफ ब्लडहुडको भाइस प्रेसिडेन्ट, र आजको यस रक्तदानको कार्यक्रममा हामीसँग सहयोग हाम्रो आयोजक हुनुहुन्छ यहाँको गणेश युवा क्लब, श्री गणेश युवा क्लब, अनि हाम्रो लायन्स क्लब अफ ब्लडहुड सहकार्य, अनि त्यसपछि हाम्रो यो वडा नम्बर एकको वडा कार्य ललितपुर महानगरपालिका वडा नम्बर एकको वडा कार्यक्रम संयुक्तमा चाहिँ यो आज ब्लड डोनेसन कार्यक्रम सञ्चालन गरिन्छ। अनि यो आज क्याम्प नम्बर दुई भनेर भन्नुभएको छ सर, यो कन्टिन्यू जान्छ कि यो कहिलेदेखि सुरु गर्नुभएको, के छ सर यसको योजना? यो हाम्रो रजिस्ट्रेसन पनि एक हप्ता अगाडि मात्रै भएको हो, र हाम्रो फर्स्ट क्याम्प चाहिँ हामीले मधिपुर थिममा कोरियन हस्पिटल अगाडि, मधिपुर थिम वडा नम्बर दुई कोरियन हस्पिटल अगाडि नेवार रक यार्ड रेस्टुरेन्टबाट सुरु गरेको थियो संयुक्तमा, र आज यो दुई भयो, र मङ्गलबार पनि अर्को एउटा बानेश्वरमा कार्यक्रम भएको छ। र हामी यो निरन्तर हामी यसमा अगाडि बढ्छौँ होला भन्दा नि हामी बढ्छौँ नै। यसमा के सम्पूर्ण युथहरू मात्र देखेको छ सर, खास के हो तपाईँहरू युवाहरूले चाहिँ यो काठमाडौँ भ्यालीलाई पनि एउटा ब्लड डोनर सिटी भनेर चिनाउन खोज्नु भएको हो? यो ब्लड डोनर सिटी मात्र होइन, हाम्रो यो मुख्य विषय हाम्रो ब्लड डोनर सिटी मात्र नभएर हामी सबै अभियान नै चलाइरहने अभियान त हामी सम्पर्क भयो। जस्तै हामीसँग कृषिको एग्रिकल्चरको अभियन्ता हुनुहुन्छ, जस्तै ब्लडको अभियन्ता, अनि त्यसपछि वुमेन इम्पावरमेन्टको अभियन्ता, जस्तै म अघि सम्पदा संरक्षण आयोगको अभियन्ता, प्लस पोट्रीको पनि अभियन्ता, यहाँ सबै अरू धेरै छन्, अब सबै अभियान नै अभियानमा अभियन्ताहरूको चाहिँ यो क्लब भन्नुपर्दा अनि यो हाम्रो रक्तदान जुन कार्यक्रम छ धेरै जस्तो महिला सहभागिता चाहिँ कम हुने गरेको छ, आजको के कस्तो छ सर? आजको महिला सहभागिता पनि हुन्छ, आज मै यहाँ सिक्युरिटी जुन आज यहाँ खोपको सेकेन्ड डोजको आजको यो वडा कार्यालयले पनि यसको प्रोग्राम गर्दाखेरि उहाँको सेक्युरिटी पनि दुई महिला उहाँ पनि आउनुभयो, र अर्को अरू एउटा के भन्दाखेरि सेक्युरिटी दिन यहाँको पिटको चाहिँ प्रहरी दाईहरूलाई पनि म एकदम भित्रबाट नमन व्यक्त गर्न चाहन्छु, यो सुरक्षा दिन आउनुभयो दाईहरू, यता ब्लड डोनेसन दिनुभयो चाहिँ उहाँहरू पनि हामी ब्लड दिनु त भन्ने खालको चाहिँ उहाँहरू ब्लड दिनु र आजको उद्घाटनै फेरि एकदम शुभ पनि भयो। सो भन्नाले नै वडा अध्यक्षज्यू वडा सदस्यज्यूहरूले पनि आज ब्लड चाहिँ दिनुभयो। अनि यहाँ चाहिँ जो रगतको दान गर्न आउनुभएको छ उहाँहरूले चाहिँ रगत पनि दान गर्छ र मैले जस्तो क्वेसन पनि यसो सुनिन्छ कुनै कार्यक्रमहरूमा, उहाँहरूलाई चाहिँ तपाईँले के मेसेज दिन चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहन्छ, त्यो रगत पनि दान गर्छ र भन्ने खालको त त्यो अब अलिकति नबुझेर हो होइन, त्यसलाई बुझाइमा कम भएको त्यो त हामीले अब त्यसलाई पनि बुझ्ने तरिकाले अब हामी यो ब्लडहुडबाट अब प्रोग्रामहरू त्यस्तै खालको पनि प्रोग्रामहरू पनि राख्नेछौँ। अब एक पिङ रगत बराबर तिनजना व्यक्तिहरूलाई चाहिँ रगत अभाव भइरहेको ठाउँमा चाहिँ रगतमा चाहिँ हामी तिनजना व्यक्तिलाई चाहिँ रगत दिन सक्दाखेरि त्यो जस्तो रक्तदान जीवनदान भन्ने नै मूल नारा यही छ। अब अन्तमा चाहिँ तपाईँको यो कार्यक्रम जो आयोजना गर्नुभएको छ, संयोजक रूपमा तपाईँ हुनुहुन्छ भने अरूले पनि यसमा सहयोग गरिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँको मेसेज के भन्नुहुन्छ? उहाँहरूलाई एकदम हृदयदेखि नै धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु, यस्तो चाहिँ कार्यक्रम चाहिँ उहाँहरूले आयोजक टिमले गरिदिनु भयो र जति पनि दादाहरूले रगत दिनुभयो उहाँहरूलाई, उहाँ आयोजक मात्र भएर पनि हुँदैन, दाता पनि चाहियो, दाता मात्र भएर पनि भएन आयोजक पनि चाहियो, यो दुइटैको कोअर्डिनेसन भएर मात्र एउटा कार्यक्रम चाहिँ सफल चाहिँ हुन्छ। र यस्तो कुनै पनि रक्तदानहरू आज तिन ठाउँमा
लाइन्स क्लब यता टिउडेमा पनि छ भन्ने सुनेको सबै ठाउँमा सक्नुहुन्छ यस्तो ब्लड डोनेसनमा चाहिँ कहाँ कहाँ हुन्छ नजिक नजिक जहाँ ब्लड डोनेसन गर्दा नि आफ्नो तिन महिना कटिसकेको छ भने चाहिँ ब्लड डोनेसन गरिदिनु हुन्न कृपया म अनुरोध गर्दछु समयको लागि धेरै नमस्कार श्री गणेश युवा क्लबका अनिलजीले आज आयोजक गरेको कार्यक्रममा सहभागिता हुन पाउँदा मलाई खुसी लागेको छ किनभने कोभिडको सुईले गर्दाखेरि पनि मानिसहरूको रगत दिन एकदमै अभाव भएको छ र अहिले त करिब करिब यो कोभिडको सुई लाउन सुरु गरेपछि त हस्पिटलमा रगतको निल जस्तै पनि भएको थियो अहिले फेरि अहिले फर्स्ट डोज लगाइसकेर सेकेन्ड डोजको हारिमा आउँदाखेरि अहिले अलिकति सहज भएको छ फेरि हिजोबाट सुरु भएको छ हिजोबाट कोभिडको सेकेन्ड डोजको सुई लाउन सुरु भएपछि फेरि हामीलाई अब 10-15 दिन चाहिँ रगतको अभावै हुन्छ र जसले पहिले दुई डोज खोप लगाइसकेका छ हजुरहरूले यो फेसबुक लाइभ हेरेर अब अलिको चाहिँ श्री गणेश मेरो पनि लेखिदिनु न एउटा नाम युवा क्लबको चाहिँ अध्यक्षज्यूले चाहिँ आज कार्यक्रम गरेको छ उहाँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसै गरी ब्लड डोनर छ हाम्रो चाहिँ लकडाउनमा चाहिँ धेरै कार्यक्रम भएको थियो अहिले चाहिँ धेरै नै निम्न भएको छ हामीले कन्ट्याक्ट गर्दाखेरि के भएको छ भने अहिले सेकेन्ड डोज लाउनलाई तर्खर तर्खर भएको छ मानिसहरू सेकेन्ड डोज लाउनुभन्दा अगाडि तपाईँहरूले रगत नियमित रगतदान गर्नुहुन्छ भनेदेखि रगतदान गरेर मात्र सेकेन्ड डोज सुई लाउनु होला भन्नु म आग्रह गर्न चाहन्छु अब काठमाडौँको सहकार्यमा ब्लड डोनर्सको सहकार्यमा आज रक्तदान कार्यक्रम हुँदैछ यसकारण कार्यक्रम भनेको यो जो पायो उसले राखेर पनि मानिसहरू आउँदैन र इच्छुक मानिसहरू पनि चाहिन्छ रगतदान गर्ने भनेको यो रगतदान महादान रक्तदान भनेको चाहिँ ठुलो दान पुण्य पुण्य हो किनभने मानिसहरू अन्त गएर चाहिँ धर्म कमाउनलाई दसौँ हजार खर्च गरेर चाहिँ कहाँ कहाँ इन्डिया गएर 20,000-50,000 खर्च गरेर जान्छ तपाईँहरूले एक दिन रगत दान गर्ने बित्तिकै तपाईँहरूको पुण्य त्यो 10,000-50,000 खर्च गरेर भन्दा पनि पुण्य यहाँ हुन्छ किनभने रक्तदान भनेको प्रत्यक्ष दान हो यो हामीले नबोल्ने देउता हो हामीले आस्था भनेको यो बोल्ने देउतालाई नै हामी दिन चाहन्छौँ किनभने बोल्ने देउता भोलि हस्पिटलमा रगत नपाएर छटपटिरहेको छ उहाँले रगत पाएपछि बिमारीले चाल्न पाउला बिमारीको मान्छे रगत लिने अनि मान्छे त प्रत्यक्ष हामीसित कन्ट्याक्ट हुन्छ उहाँहरूले हामीसित चाहिँ संवाद गरेर चाहिँ रगत लान्छ त्यो रगत लाँदाखेरि उहाँले हामीलाई पक्कै नै आशीर्वाद दिन्छ तपाईँले गर्दाखेरि मेरो बिमारीको ज्यान बच्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्नु यति मात्रै भनेर पनि जान्छ अर्थको भन्न नसकेको त्यस कारणले जसले रगतदान गर्नुहुन्छ रगत अभाव भएको छ सम्पूर्ण रगतदाताहरूले चाहिँ रगतदान गरिदिनु होला भन्ने म यति भन्दै म आरबी ठकुरी बिदा हुन्छु धन्यवाद नमस्ते नमस्कार सर सर हजुरको सानो परिचय दिनुहोस् न मेरो नाम चाहिँ सुजन पाण्डे म एउटा प्रोफेसनली मेडिकल पर्सन साथै गणेश युवा क्लबको एउटा सदस्य हामीले चाहिँ यो ब्लड डोनेसन कार्यक्रम चाहिँ हाम्रो वडा कार्यालयको संयुक्त सहकार्यमा गणेश युवा क्लब र लायन्स क्लब अफ ब्लडको मिलोमतोमा आज हामीले एउटा सानो प्रोग्राम चलाएको थियौँ यसमा चाहिँ ब्लड डोनेसन गरिदिनु हुने सबै महानुभावहरूलाई हाम्रो सबै टिमको तर्फबाट चाहिँ बधाई दिन चाहन्छु साथै धन्यवाद पनि भन्न चाहन्छु ब्लड डोनेसनको अलिकति भन्नुपर्दाखेरि चाहिँ सबै मान्छेहरूलाई चाहिँ अलिकति ज्ञान नलेज नभएको होइन ब्लड दिँदाखेरि चाहिँ के हुन्छ फाइदा के छ फाइदा त्यसको भन्ने चाहिँ अझै पनि ज्ञान नभएको चाहिँ अलिकति देखिन्छ होइन त्यही पनि आज हामीले एउटा सानो प्रोग्रामबाट चाहिँ यो चाहिँ हामीले सुरुवात गर्दैछौँ यसरी नै निरन्तरता जान्छ कि भन्ने चाहिँ हामीले आशा गरिरहेको छौँ तर हामीले सोचे जस्तो प्रोग्राम चाहिँ अलिकति कन्डक्ट भइरहेको छ अझै राम्रो हुन्छ भन्ने सोचिरहेको छ आगामी दिनमा अझै पनि हामी यसलाई निरन्तरता दिँदै जस्तो अब मान्छे हामीले ब्लड अहिले यो कोभिडको टाइममा चाहिँ ब्लड चाहिँ अलिकति अभाव भएको कारणले चाहिँ हामीले चाहिँ यो ब्लड डोनेसन चाहिँ अलिकति कार्यक्रम गरेर चाहिँ ब्लड चाहिँ अलिकति सर्टेज नहोस् भन्ने चाहिँ हाम्रो चाहना हो यसरी नै चाहिँ अब हामीले चाहिँ पढ्दाखेरि चाहिँ ब्लड चाहिँ लिइरहेको मात्रै अवस्था भयो
हामी चाहिँ दिन चाहिँ प्रोग्राम चाहिँ कहिले पनि गरेको थिएनौँ. हाम्रो मेन उद्देश्य नै अहिले चाहिँ हामीले लिने मात्रै होइन दिने पनि काम गरौँ भन्ने चाहिँ एउटा सन्देश दिन खोजेर चाहिँ यो कार्यक्रम चाहिँ अगाडि बढाएको हौँ. यति नै भन्दैमा सबैजनालाई धन्यवाद दिँदै म थ्याङ्क यू सर. अत्यन्त सुन्दर शान्त वातावरणमा अवस्थित ललितपुर महानगरपालिका वडा नम्बर एकको वडा कार्यालयको प्राङ्गणमा एकता नै हाम्रो मूल आधार हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै श्री गणेश युवा क्लब र लायन्स क्लब अफ काठमाडौँ ब्लड फुडको संयुक्त आयोजना ललितपुर महानगरपालिका तथा कान्तिपुर ब्लड ब्याङ्कको प्राविधिक टिमको सहकार्यमा 34 पिन रगत सङ्कलन गरी रक्तदान कार्यक्रम सभ्य र मुक्तताका साथ सुसम्पन्न भयो. सम्पूर्ण स्वयंसेवी रक्तदाता सहयोगी संस्था तथा स्वयंसेवकप्रति आभार व्यक्त गर्छु.
सम्पूर्ण साथीहरूलाई आजको यस वृहत रक्तदान कार्यक्रममा हामी समापनतर्फ गइरहेका छौँ र यसको आयोजना गरेको छ श्री गणेश युवा क्लब र लाइन्स क्लब अफ काठमाडौँ ब्लड होमले। र आज यस कार्यक्रमलाई चाहिँ हाम्रो बिहान 10 बजेदेखि अहिले लगभग लगभग हामी 2:30 बजेतर्फ अगाडि बढिरहेको छौँ र हाम्रो कार्यक्रमको रक्तदान कार्यक्रमको चाहिँ हामी अन्ततर्फ पनि आइसकेका छौँ। त्यस सन्दर्भमा हामीलाई यस कार्यक्रम चाहिँ अलिकति व्यवस्थित भयो र अलिकति राम्रोसँग गर्नुभयो भनेर हामीलाई हौसला प्रदान गर्नु हुनको लागि चाहिँ आज प्रोदानले चाहिँ हामीहरूलाई चाहिँ सम्मान कार्यक्रम गर्न गइरहनु भएको छ र त्यसको लागि म प्रोदान ललितपुरको अध्यक्ष सादराम महर्जनज्यूलाई चाहिँ म अगाडि आउनु हुन आग्रह गर्दछु, धन्यवाद सर। र त्यसै गरी केन्द्रीय प्रा सदस्य प्रोदानकै हुनुहुन्छ लक्ष्मण जोशी सरलाई पनि म अगाडि आइदिनु हुनुको लागि अनुरोध गर्दछु र यसै सन्दर्भमा म लक्ष्मण सरलाई चाहिँ हाम्रो सादराम महर्जन सरलाई खादा उडाइदिनु हुनुको लागि पनि अनुरोध गर्न चाहन्छु र हुनुको लागि पनि म केही समय दिन चाहन्छु। त्यसपछि हाम्रो कार्यक्रम अगाडि बढ्नेछ। हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, वडाका अध्यक्षज्यूहरू हुनुहुन्छ निर्मल तन्डुका सरलाई पनि म अगाडि निम्ताउन चाहन्छु र उहाँ बाहिर जानुभएको भन्ने खबर प्राप्त भएको छ। त्यसै गरी सदस्य हुनुहुन्छ कृष्ण महर्जन सर, अगाडि आइदिनु होला। त्यसै गरी सदस्य हरिहर तन्डुकार सरलाई पनि अगाडि निम्ताउन चाहन्छु। हरिहर तन्डुकार सर उहाँ आउँदै हुनुहुन्छ र त्योभन्दा अगाडि चाहिँ म इकाइ सभापति ध्रुव तन्डुकार सरलाई पनि म अगाडि निम्ताउन चाहन्छु। हाम्रो हरिहर तन्डुकार सर आउँदै हुनुहुन्छ र उहाँ आउन्जेलसम्मको लागि म फेरि लक्ष्मण जोशी सरलाई चाहिँ म आजको कार्यक्रमको बारेमा छोटो जानकारी दिनुहुनको लागि म अनुरोध गर्छु, धन्यवाद। रगतको अभावमा कुनै पनि बिरामीहरूले अकालमा आफ्नो जीवन गुमाउन नपरोस् भनेर हामी यो लकडाउनको पिरियडमा पहिलो लकडाउन सुरु भएदेखि नै हामी विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँमा यो रक्तदान कार्यक्रम गरिरहेका छौँ। त्यसका संयोजक हाम्रो दाई हुनुहुन्छ सर रामले, यहाँ पाटनदेखि जिल्ला जानुभएको छ, मैले अरू जिल्लामा हिँडिरहेको छु र आज हाम्रो गणेश युवा क्लबको आयोजनामा ललितपुर महानगरपालिका वडा नम्बर 1 को सहयोगमा अर्को सहयोगी संस्था हुनुहुन्छ लाइन्स क्लब अफ ब्लडहुड, उहाँहरूले हिजो पनि गर्नुभयो, अस्ति दिन चिमीमा गर्नुभयो। यो रगत अहिले हामीलाई धादिङको बिरामी यहाँ आइरहेको छ, धादिङमा र एम्बुलेन्स आयो, धादिङमा हामी यो रगत प्रत्यक्ष पठाउँदैछौँ र अर्को ओ निगेटिभ पनि यहाँ आएको छ साथीहरू, यो हामी मनमन हस्पिटललाई दिँदैछौँ, ए निगेटिभ हाम्रो प्रसुति ग्रेडलाई दिँदैछौँ। यस्तो हाम्रो फोनहरू आयो, आजको यो श्रेय तपाईँहरू गणेश युवा क्लबले प्रत्यक्ष रक्तदान हो, रगत छैन, अहिले रगत नभएको हुनाले तपाईँले गर्नुभयो हाम्रो आह्वानमा रक्तदान कार्यक्रम सञ्चालन गर्नु, यहाँको लागि धन्यवाद दिन हाम्रो चार रामदाईले दिनुहुन्छ। यसको श्रेय भनेको गणेश युवा क्लब लाइन्स क्लब अफ ब्लडहुडलाई जान्छ। यो कार्यक्रम हामी निरन्तर रूपमा गर्न सकोस्, हामी बानेश्वरमा गर्ने कहाँ कहाँ गर्ने हाम्रो योजनाहरू छ, पछि हामी गर्छौँ र यति भन्दै सबैलाई धन्यवाद। धन्यवाद लक्ष्मण जोशी सर र हाम्रो अहिलेको सदस्य हरिहर तन्डुका सर आइपुग्नु भएको छ, कृपया अगाडि आइदिनु होला। खादा उडाइदिनु होला सर, धेरै धेरै धन्यवाद। र यो हाम्रो कार्यक्रम चाहिँ उडाको पनि सहकार्य रहेको छ र हाम्रो लाइन्स क्लब अफ काठमाडौँ ब्लड हुड त्यसै गरी श्री गणेश युवा क्लब कार्यक्रम आयोजना भइरहेको छ र अब फेरि श्री गणेश युवा क्लबको सदस्यज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि प्रोदानले चाहिँ आजको यो कार्यक्रम राम्रो भएर व्यवस्थित रूपले सञ्चालन गर्नुभयो भनेर चाहिँ एउटा हौसला प्रदान गर्नको लागि खादा उडाइदिने कार्यक्रम रहेको छ। म नाम भन्छु, कृपया अगाडि आइदिनु होला। क्लबको सदस्यहरू हुनुहुन्छ अनिल कुमार थापा सर, कृपया अगाडि आइदिनु होला। त्यसै गरी रञ्जित भण्डारी सर, त्यसै गरी निरन तन्डुकार सर, राजु महर्जन सर, सुदर्शन थापा सर, सुजन पाण्डे सर, त्यसै गरी रुबिस लामा सर, कृपया अगाडि आइदिनु होला। उहाँहरू चाहिँ श्री गणेश युवा क्लब हुनुहुन्छ र लाइन्स क्लब अफ काठमाडौँ ब्लडहुडलाई चाहिँ एउटा सह आयोजकको रूपमा राखेर चाहिँ आजको कार्यक्रम हामीले
गरेका थियौ र यस कार्यक्रममा लाइन्स क्लब अफ काठमाडौँ ब्रडवुडलाई पनि सम्मान कार्यक्रम हाम्रो गोदानले चाहिँ राखेको छ र यस पश्चात म लाइन्स क्लब अफ काठमाडौँ ब्रडवुडको साथीहरूलाई चाहिँ म अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। खादाको कार्यक्रम रहेको छ र यस कार्यक्रमले सम्पूर्ण यो स्वयंसेवी साथीहरूलाई चाहिँ हौसला प्रदान गर्नेछ। लाइन्स क्लबबाट अध्यक्ष राजीव श्रेष्ठ अगाडि आइदिनु होला, त्यसै गरी उपाध्यक्ष सुनिल प्रजापति सर कृपया यहाँ हुनुहुन्छ भने आइदिनु होला र त्यसै गरी विजय तामाङ पनि भनिन्छ, त्यसै गरी सहकोषा कोषाध्यक्ष विकेश श्रेष्ठ सर, त्यसै गरी चार्टर मेम्बर हुनुहुन्छ राजेन्द्र सर र रविन्द्र मासिमा सर, त्यसै गरी अमृता लामा अनि म आफै पदम कुमार श्रेष्ठ र युसा मगर। ठुलो साथीहरूले रक्तदान गरेर सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद र लाइन्स क्लब अफ काठमाडौँ ब्रडवुडको यो विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर गर्नेछौँ र प्रमाणपत्र चाहिँ यहाँ प्राप्त भएको छ। यो प्रमाणपत्र कान्तिपुर अस्पतालले चाहिँ जहाँसम्म लाग्छ यो जसले आयोजना गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो प्रशंसा पत्र स्वरूप कान्तिपुर अस्पताल रक्त सञ्चार सेवा सुविधा नगर तिन कुने काठमाडौँ प्रशंसा पत्र भनेको छ मानवीय सेवाबाट अभिप्रेरित भई लाइन्स क्लब अफ काठमाडौँ ब्लडवुडबाट मिति 2078/4/23 गते मा रक्तदान कार्यक्रमको आयोजना गरी 34 जना रक्त रोगीहरूको लागि अमूल्य सहयोग गर्नु धन्यवाद साथ यो प्रशंसा पत्र प्रदान गरिएको छ। आशा छ भविष्यमा पनि मानवीय सेवा कार्यमा सहयोग पुर्याउनु हुनेछ। टिकाराम मण्डल ब्लड ब्याङ्क इन्चार्ज मिति 2078/4/23 डाक्टर प्रभाकर शाह मेडिकल डाइरेक्टर हुनुहुन्छ। यो चाहिँ एउटा फर्मेट रहेको छ र यो दुईवटा प्रशंसा पत्र चाहिँ लाइन्स क्लब अफ काठमाडौँ ब्लडवुड र हाम्रो युवा क्लबहरू हुन्छ श्री गणेश युवा क्लबलाई चाहिँ प्रदान गर्न जाँदै हुनुहुन्छ। गणेश युवा क्लबबाट हुनुहुन्छ भने वा कोही प्रतिनिधि त्यसै गरी लाइन्स क्लब अफ काठमाडौँ ब्लडवुडका तर्फबाट राजीव श्रेष्ठ अगाडि आइदिनु होला। धेरै धन्यवाद र हाम्रो अहिलेको लाइन्स क्लब अफ काठमाडौँ ब्लडवुडका सुदेश सर पनि अगाडि आइदिनु होला, उहाँ भर्खर आइपुग्नु भएको छ बाट युवा क्लबबाट धन्यवाद। आज ललितपुर महानगरपालिका वार्ड नम्बर 1 जुन आज हलेस युवा क्लबद्वारा आयोजित रक्तदान कार्यक्रम आजको सफलतापूर्वक सम्पन्न भएको छ। शरीरमा खेर गइरहेको रगतलाई हामीले एउटा हस्पिटलमा ब्लड नपाएर र मृत्युको मुहान पुगेर बस्नुभएका व्यक्तिहरूलाई हामीले यो रगत दिन्छौँ। मान्छेको धर्म भनेको हामीले केही गर्नु पर्दैन, एउटा हाम्रोमा शरीरमा भएको रगत हाम्रो खेर गइरहेको रगतलाई पनि एक पिन हामीले रगत दिएर जुन मृत्युको मुहा पुगेको बिरामीकोलाई दिनु नै हाम्रो सबभन्दा ठुलो धर्म हो। आज जुन युवा क्लबले यस्तो लकडाउनको बेलामा भने आयोजना जुन गरेर आज रक्तदान कार्यक्रम भयो यति भने त थाहा भइसक्यो, मलाई लाग्छ 28-30 गति भयो होला 34 यो भनेको वास्तवमा ठुलै हो। हामीले एउटा उहाँहरूलाई सम्मान गर्नै पर्छ, किन भन्दाखेरि यस्तो अवस्थामा पनि उहाँहरू आएर जुन ब्लड डोनेसन गर्नुभयो आज हामीले उहाँहरूको रगतले गर्दाखेरि जुन मृत्युको मुहा पुगिरहेकोहरूलाई हामीले आज बचाउन सकिन्छ। ब्लड भनेको हामी तिन महिनामा हामीले दिन्छौँ, तिन महिनामा हामीले दिनुपर्छ र यसले गर्दाखेरि एउटा नयाँ आउने पिँढीहरूलाई पनि हामीले एउटा पनि जागरुक गर्नुपर्छ र एउटा उनीहरूलाई पनि अग्रसर गर्नुपर्छ र ब्लड डोनेसन दिउँ भन्ने कुरो मनमा उनीहरूलाई हामी चेतना जगाउन सक्नुपर्छ।
हाम्रो नेपालमा दिनदिनै दुर्घटनाहरू भइरहेको छ। दुर्घटना भएकाहरूलाई तुरन्तै रगतको आवश्यकता पर्छ। त्यो आवश्यकता हामीले जुन बैङ्कहरूले ब्लड बैङ्कहरूले मात्र पूर्ति गर्न नसक्ने कारणले गर्दाखेरि जुन घर दैलो घर गरे टोल टोलमा गएर जुन रक्तदान कार्यक्रम गर्छौँ त्यसबाट थोरै भए पनि हामीले एउटा रगत सङ्कलन गर्छौँ। त्यो गरेको रगत सङ्कलनलाई हामीले विभिन्न हस्पिटलमा बिरामीहरू बसेको र उहाँहरूको मागलाई हामीले थोरै भए पनि हामीले पूर्ति गर्न सक्छौँ। त्यसैले हामी सधैँ हामी यो कार्यक्रमहरूलाई अगाडि बढाउन सकौँ। फेरि पनि यो गणेश युवा क्लबले या कुनै अरू क्लबले या कुनै टोलहरूले कुनै एउटा कुनै संस्थाहरूले पनि यस्तो कार्यक्रम आयोजना गरिदिनु भन्ने म अनुरोध गर्दछु। र अनुरोध गर्दै आज जुन रक्तदान कार्यक्रममा जुन अफिसियल्ली रूपमा आएर बहिनीहरू हुनुहुन्छ उहाँहरू आएर सालरामजी हुनुहुन्छ आउनु भएर यहाँ आएर जुन सङ्कलन गर्न आउनुभयो उहाँहरूलाई पनि मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र आज हामीले रक्तदान कार्यक्रम सुरुवात गर्दाखेरि हामीले एक नम्बर वडाको वडाध्यक्षबाट हामी सुरुवात गऱ्यौँ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो भ्याक्सिन प्रोग्राममा एउटा सुरक्षा निकायबाट एउटा सुरक्षाको लागि खटिनुभएका सुरक्षा निकायले पनि हाम्रो रक्तदान कार्यक्रम गर्नुभएको छ। सुरक्षाकर्मीहरूलाई पनि म धन्यवाद दिन विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तो हुन सकोस् भनेर म चाहन्छु। र हाम्रो एक नम्बर वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट या मेरो एक नम्बर वडाको वडाध्यक्षको तर्फबाट म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद धन्यवाद सर। र त्यसै गरी हाम्रो यस लायन्स क्लब अफ काठमाडौँ ब्लडहरूको तर्फबाट सचिवज्यूलाई चाहिँ म छोटो जानकारी राखिदिनु हुनुको आजको कार्यक्रममा अनुरोध गर्दछु। यहाँहरू सबैलाई नमस्कार। यहाँहरूलाई हामी लायन्स क्लब अफ काठमाडौँ ब्लडहरूको तर्फबाट र मुख्य गरी हामीले जुन गणेश युवा क्लबको सक्रियतामा धेरै दिन पनि भएको थिएन यहाँको युवा पुस्ताहरूले जुन किसिमले काम गर्नुभयो र आज 34 पिनको जम्मा भयो र साथै पूर्ववक्ता वडाध्यक्षज्यूले नै निकै सबैजनालाई धन्यवाद दिँदै र यहाँ आउने पनि हामीले हेर्दाखेरि विभिन्न पेसागत मान्छेहरू यहाँको स्थानीयहरू र सबैले गरेको देख्यौँ हुनाले अब हामी आफैलाई ब्लड रोड भन्छौँ हामी रगतको नाता भन्छौँ भनेपछि हाम्रो पनि सक्रियतामा सहकार्यमा यो काम भएको हुनाले र साथै यहाँहरूलाई भन्दाखेरि गणेश युवा क्लबले जुन किसिमको यो अहिले कोभिडको बेलामा जुन सेक्युरिटीको कुरा छ हेल्थको कुरा छ हाइजिनको कुरा छ त्यो निकै मेन्टेन गरेको नै पाइयो किनभने कुनै पनि इभेन्टहरूमा चाहिँ आजकलको इभेन्टहरूमा त एकदम निकै महत्त्वपूर्ण हुन्छ र हाम्रो तर्फबाट भन्दाखेरि हामी लायन्स क्लब अफ काठमाडौँ ब्लडहुडको सहकार्यमा भोलि आवश्यकता परेको बेला पनि अहिले उहाँले दिनुभयो यो विभिन्न मानिसहरूलाई अब प्रसूति गृहदेखि लिएर अब क्यान्सर पीडितदेखि लिएर सबैजनाका यो ब्लड पुग्ने भएको हुनाले अब हाम्रै छरछिमेका भोलि चाहियो भने के गर्यो भने हामी दुईजना बसेर सहकार्य गरेर चाहिँ त्यो ब्लड उपलब्धता गराउन सकिने सम्भावनाहरू पनि हेरौँ र विशेष गरी स्थानीय निकाय यहाँ भएको हुनाले चाहिँ अब त्यो ब्लड दिनेहरू नागरिकहरूको चाहिँ डाटाबेसहरू तयार गरी अब कहिले दिन सक्छ भन्ने यही पनि हाम्रो वडामा त सेवाग्राहीहरू सधैँ आइरहेको हुनाले चाहिँ त्यो किसिमको प्रयासरत गऱ्यो भने हामी नमुना बन्न सक्छौँ हाम्रो वार्ड नम्बर एक एउटा नमुना बनेर काम गर्नको लागि चाहिँ हामी स्थानीय सरकार वडासित बसेर युवा क्लबसित बसेर चाहिँ हामी सहकार्य आगामी दिनमा अझै बढी बढाउँ भन्दै र हामीलाई चाहिँ सबभन्दा राम्रो के लाग्छ यसरी हामीले समूहगत रूपमा राम्रो काम गरेको कुराहरू चाहिँ बिस्तारै अगाडि बढाउँदै अगाडि बढाउँदै जाउँ भन्दै सबैलाई धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद धन्यवाद सर। र अब हामी यो एउटा चाहिँ औपचारिक भन्दा नि अनौपचारिक समापन कार्यक्रम रहेको थियो र यसमा मैले एउटा सानो उद्घोषकको रोल गरेँ र आजको रक्तदान कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरूलाई हाम्रो लायन्स क्लब अफ काठमाडौँ ब्लडहुडको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नि धेरै धेरै धन्यवाद र हाम्रो ब्लोदनलाई पनि यो एउटा कार्यक्रममा हौसला प्रदान गरिदिनु हुनको लागि यो सम्मान कार्यक्रम राख्नुभयो उहाँलाई पनि यो कार्यक्रमप्रति धेरै धन्यवाद दिन चाहन्छु र म चाहिँ यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि म ब्लोदन ललितपुरका अध्यक्ष साधुराम महर्जन सरलाई चाहिँ आफ्नो भनाइसहित आजको कार्यक्रम समापन गरिदिनु हुनको लागि अनुरोध गर्छु। साधुराम सर धन्यवाद। उद्घोषकज्यू आजका यस गणेश युवा क्लब र लायन्स क्लब अफ काठमाडौँ ब्लडहुडको यो आयोजनामा गरेको रक्तदानको सभापतिज्यू यस टोल वडा नम्बर एकका
वडा अध्यक्ष ज्यू र भोलिन्टियर साथीहरु त्यस्तै यो प्राविधिक कान्तिपुर ब्लड बैंक लगायत सम्पूर्णलाई म ललितपुर जिल्लाको ब्लड डोनर एसोसिएसनका अध्यक्ष साधुरामको तर्फबाट नमन गर्दै रगत सम्बन्धी सर्वप्रथम जानकारी हामीले जरुर लिनुपर्छ। रगत दिनको लागि हामीलाई चारवटा खम्बा चाहिन्छ, जस्तै एउटा घर बनाउनको लागि चारवटा पिल्लर चाहिन्छ। रक्तदान गर्छु भनेर मात्रै हुँदैन, रगत कसको लागि चाहिने, त्यसकारण सर्वप्रथम हाम्रो हस्पिटल भयो, त्यसपछि ब्लड ब्याङ्क भयो, त्यसपछि ब्लड डोनर एसोसिएसन भयो, त्यसपछि रक्तदान गर्ने सङ्घ संस्थाहरू। यो चारवटा पिल्लर नभइकन हाम्रो हामीले रक्तदान गर्छौँ भनेर त्यो बिरामी कहाँसम्म पुग्दैन। अब रक्तदान गर्ने संस्थाहरूले चाहिँ तिन तिन महिनामा आफ्नो जुन यो लायन्स क्लबभित्र कति मेम्बरहरू छन् त्यो मेम्बरहरूले चाहिँ तिन तिन महिनामा रक्तदान गरौँ, ताकि हामीले अरू बाहिरको मान्छे खोज्नै नपरोस्। चाहे तपाईँसँग 20 होस्, चाहे 25 होस्, चाहे 100 होस्, तिन तिन महिनामा रक्तदान गरौँ। यसरी विभिन्न टोल टोलमा वडा वडामा हाम्रो सङ्घ संस्थाहरू हुन्छ, तिनीहरूले आयोजना गर्नको लागि हामीले वडामा पनि सम्पर्क गरौँ। वडामा सम्पर्क गर्नाले हाम्रो वडाले दिने सहयोगहरू पनि संस्थामा आओस्। म तपाईँहरूलाई एउटा भक्तपुरको कार्यक्रममा जति पनि त्यहाँ चाङ्गुनारायण नगरपालिकाले गर्यो भने सङ्घ संस्थालाई वडाबाट नगरपालिकाबाट त्यहाँ 50 सङ्घ संस्थालाई दिन्छ एक पिन बराबर। अनि भक्तपुर थिमी नगरपालिकामा यहाँ पनि वडाबाट 50 दिन्छ, त्यस्तै सूर्य विनायक नगरपालिकामा पनि 50 दिन्छ भने अहिले हाम्रो काठमाडौँ नगरपालिकाबाट 500 दिइरहेको छ त्यहाँ। यस्तै तरिकाले रगत नै फ्री, कैलालीमा रगत फ्री भएको छ भने भर्खरै हाम्रो लक्ष्मणजी धादिङमा गएर आउनुभएको छ, त्यहाँ चाहिँ धादिङका वासीहरूलाई रगत किन्नु पर्दैन, त्यहाँबाट रगत फ्री दिएको छ। त हामी पनि यस्तो नगरवासीमा यतिका जनघनत्व भएको ठाउँमा हामीलाई रगत चाहियो भने पनि रगत छैन, पैसाले पनि किन्न नसक्ने, त्यही भएर वडाबाट चाहिँ यो सुविधा दिन साथै हाम्रो हरेक सङ्घ संस्थाले तिन तिन महिनामा रगत दान गर्न सकिन्छ। कसरी भने यो पालको लागि पैसा चाहियो, टेबलको लागि चाहियो, मेजको लागि चाहियो, स्पिकर माइकको लागि चाहियो, विभिन्न जुसहरू खुवाउनै पर्यो, पैसा त त्यहाँ लागिहाल्छ। त्यस कारण यस्ता वडाहरूबाट यो हामीले सहयोग दियो भने हामी तिन तिन महिनामा रक्तदान गर्न तयार छौँ, वडालाई पनि यो हामीले खचखचाउनु पर्छ। र अब ब्लड डोनर एसोसिएसनको काम के हो भने हाम्रो यो शरीरको वजन कति छ त्यो वजन अनुसारले हामीले रक्तदान गर्नुपर्छ। 70 पुरा नागेको हुनुपर्छ, 18 लाग्न साथै पहिलो रक्तदान हाम्रो जन्मदिन पारेर हामीले 18 उमेरमा रक्तदान गरेर जन्मदिन मनाऊ। र हामीले रक्तदान गरिसकेपछि तिन तिन महिनामा 25 25 रक्तदान गरौँ। यसले के फाइदा हुन्छ भने हामी ड्रग्स खाने ठाउँ या त्यस्तो नराम्रो सङ्गतबाट हामी बच्छौँ। यो चाहिँ डब्लुएचओले यो बनाएको क्लब 25 हो, यो क्लब हो यो, त यसमा हामी 25 बस्न पाउँछ। 25 सिधै तपाईँ अनि आफ्नो जुन सङ्घ संस्था छ ब्लड डोनर एसोसिएसनको तपाईँ मेम्बर हुन सकिन्छ। त यो 25 दिइसकेपछि अब मैले रक्तदान गरेर मलाई के फाइदा भन्ने विषयमा सर्वप्रथम त तपाईँको रगतको आयु 120 हुन्छ। 120 हाम्रो रगत यो मर्छ र विभिन्न पसिना फोहोरहरूबाट यो निस्किन्छ भने 90 हाम्रो रगतभित्र विभिन्न सेल्सहरू हुन्छ, त्यो क्लियर रूपमा पुरा हुन्छ। त्यो 90 भइसकेपछि हामीले रक्तदान गर्नाले रोगी मान्छेहरूलाई रगतमा रोग भएको कारणले त्योसँग लड्न सक्ने नयाँ रगत दिन साथै त्यो रोगलाई त्यो रोगहरूलाई खतम पारेर उसलाई निरोगी बनाउन सक्ने क्षमता हुन्छ। त्यसै कारण हामीले रक्तदान तिन तिन महिनामा गर्नुपर्ने हुन्छ र रक्तदान गर्नाले त्यो नयाँ रगतमा कुनै रोग छ भने ब्लड ब्याङ्कले त्यो रगत रोगहरू चेक गर्छ र तपाईँकोमा
नयाँ रगतमा कुनै रोग आएको छ भने ब्लड ब्याङ्कबाट तपाईँलाई गोप्य रूपमा फोन आउँछ र तपाईँले तुरन्तै उपचार गर्नुहोस् भनेर तपाईँलाई कल आउँछ र त्यो तुरन्तै कल आएको उपचार गर्न जाँदाखेरि तपाईँ क्यान्सर रोगसम्म जानु पर्दैन र हामी केही बेर मलाई केही भएको छैन भने त्यो जो रगतमा रोग आएको मतलबै नगरी बस्यो भने त्यसले अङ्गहरूमा छोइसकेपछि क्यान्सर हुन्छ त्यसबाट सम्म नपुग्नको लागि पनि यो ब्लड डोनर एसोसिएसनले तपाईँको सङ्घ संस्थामा आएर रगत सम्बन्धी जनचेतना दिने काम गर्छ अब तपाईँले रक्त कसरी दान गर्ने हाम्रो शरीरमा पुरुषहरूमा 76 ml रगत हुन्छ 1 kg बराबर महिलाहरूमा 66 ml हुन्छ हामीले रक्तदान गर्ने 8 ml मात्र गर्ने हो अनि हाम्रो 1 kg सञ्चालनको लागि भगवान्ले हामीलाई 50 ml रगत दिएको हुन्छ अब 16 ml महिलामा स्टक हुन्छ 26 ml पुरुषमा हुन्छ भने हामीले 45 kg किन हुनुपर्छ 18 वर्ष किन हुनुपर्छ हाम्रो शरीर 70 वर्षसम्म यो ग्रोथ भइरहन्छ बढिरहन्छ र 70 वर्ष पुगेर 18 वर्षमा पुगेपछि यो शरीर बढ्नबाट बन्द हुन्छ त्यसपछि हामीले रक्तदान गर्न मिल्छ र 45 kg हुनुको अर्थ हो हामीले 1 kg बराबर 8 ml मात्र रगत दान गर्न मिल्छ भने 45 kg भनेको 360 ml हो 360 ml यहाँ हाम्रो छिकिन्छ 350 ml 60 kg छ भने 450 ml यसरी चाहिँ हामीले गरेको रक्तदानबाट अहिले यहाँ 34 जनाले रक्तदान गरेको छ भने 2 जना महिला भयो होइन यहाँ 2 महिला बाँकी सबै पुरुषै पुरुष भने तपाईँहरूको 60 kg भन्दा बढी छ भने त यहाँ 153 जनाले आज चाहिँ यो रगत नपाएर मर्न लागेको र तपाईँले बचायो आज त्यसको लागि एकचोटि सबैले एकचोटि ताली बजाइदिनु होला र हाम्रो काम भनेको ब्लड डोनर एसोसिएसन भनेको म ललितपुरको जिल्लाको अध्यक्ष भएको हुनाले ललितपुरमा यो रक्तदान गर्नेहरूको सङ्गठन छाता सङ्गठन हो यो यसमा चाहिँ तपाईँ आफ्नै ठाउँमा रक्तदान गर्नुहोस् रगत सम्बन्धी जानकारी छैन भने हामीलाई बोलाउनुहोस् तपाईँलाई त्यसको चाहिँ हामी प्रेजेन्टेसन दिन्छौँ र तपाईँलाई पनि रगतको नेतृत्व बनाउँछौँ हामी अनि तपाईँको एरियामा तपाईँले नै सबैलाई रगत सम्बन्धी जानकारी दिनुपर्छ यो कार्य गर्यो भने हामी आफै नै सोटफुट मैले त 3 महिना पुग्यो मैले रक्तदान गर्नुपर्छ अब कहाँ भन्न जाने भने आफ्नै क्लबमा आफ्नै सङ्गठनमा हाम्रो त मेरो त हामी त 3 महिना पुग्यो नि अस्ति गरेको रक्तदान गर्ने होइन भने हामीले चाहिँ यसरी चाहिँ सबैले आवाज उठायो भने ब्लड ब्याङ्कमा रगत कहिले कमी हुँदैन र ब्लड ब्याङ्कमा रगत कमी हुनुको कारण एउटा भन्न लाज लाग्छ हामी रगत चाहियो भने ब्लड ब्याङ्कमा लिन जान्छौँ अनि हाम्रो हस्पिटलका डाक्टरहरूले चाहिँ 1 पिन रगत चाहिन्छ भने 3 पिन लेखिदिन्छ अनि जसको बिरामी छ त्यसलाई 1 पिन रगत दिएर ऊ ठिक भइसकेका हुन्छ अनि 2 पिन रगत चाहिँ ब्लड ब्याङ्कमा फिर्ता आउँदैन त्यसले गर्दाखेरि त्यहाँ ब्लड ब्याङ्कमा रगतको कमी हुन्छ अनि हस्पिटलमा त्यो रगत त्यसै बसेर उसको डेट अफ हुन्छ त्यसले गर्दाखेरि रगतको यो समस्या भइरहेछ त हामीले एउटा हामी सम्पूर्ण मिलेर एउटा यस्तो सफ्टवेयर बनाऊ कि हामीले यो रगत दिएर पठाइसकेपछि ब्लड ब्याङ्कमा हाम्रो त्यो ब्लड ब्यागमा ट्याग लगाओस् र त्यो ब्लड ब्याग यो ब्लड कसले लग्यो उसको त्यो हस्पिटलमा लग्यो कुन हस्पिटलमा त्यो रगत चढ्यो कि चढेन त्यो हेर्ने एउटा सफ्टवेयर ब्लड ब्याङ्कमा राख्यो भने हाम्रो कुनै पनि ब्लडहरू खेर जाँदैन मैले यो भक्तपुरमा पनि यो बारेमा राखिसकेको छु र यो कसरी हुन्छ हुनै सक्दैन भन्यो भने एकछिन हाम्रो डाइले चाहिँ अमेरिकाबाट एउटा सामान मगायो भने उहाँकै मोबाइलमा मेरो सामान कहाँ पुग्यो भने हेर्ने अहिले सिस्टम छ भने हामीले त हाम्रै नेपालमा हामीले दिएको रगत कुन मान्छेले लग्यो कुन हस्पिटलमा छ यो रगत चढ्यो कि चढेन भन्ने ब्लड ब्याङ्कमा बसेर हेरौँ न आज लग्यो भने पर्सितिर फोन गरौँ यो रगत त्यहाँ चढेनन् त्यहाँ त्यतिकै बसिरहेछ त्यो रगत फिर्ता पठाइदेऊ या बिरामीको मान्छेले पठाइदेऊ या चाहिँ हस्पिटलले पठाइदेऊ तर त्यो रगत त्यहाँ राख्न पाउँदैन धेरैजसो रगत हस्पिटलबाट नै खेर गइरहेको छ
र अर्को कुरा हामी क्लब साथीहरूलाई भन्न चाहन्छु, हामीले रक्तदान शनिबार मात्रै नगरौँ, आइतबारदेखि शुक्रबारभित्र गरौँ। किन भन्दाखेरि शनिबार रगत धेरै आउने अनि मङ्गलबारपछि रगतै ब्याङ्कमा हुँदैन भने त्यो बिचमा दुई तिनवटा बारमा रगत लिन समस्या हुन्छ र आज र भोलिसम्म त यो रगत कसैलाई कमी नै हुँदैन, रगत पाउँछन्। मङ्गलबारदेखि रगतको आछु आछु हुन्छन् र यो शनिबार रगत दान गर्नाले आजको एक दिनमा आउला 400 पिन, तर त्यसबाट हामीले पिआरपी बनाउँछौँ सेतो रगत, त्यो 3 दिनको आयु हुन्छ, 3 दिनपछि त्यो खेर जान्छ। र हामीले आइतबारदेखि शुक्रबारसम्म रक्तदान गर्नाले हाम्रो चाहे चाहिँ 200 पिन मात्र आओस् सबै ठाउँमा गरेर, तर हामीले 20-25 पिन दिएको या 10 पिन दिएकोले कमसेकम त्यो पिआरपी सेतो रगतहरू चाहिँ खेर जाँदैन। जसलाई चाहेको हुन्छ त्यो उसले चाहिँ मलाई यस्तो रगत चाहियो भनेर भन्छन्, हामी आजको रक्तदान गरेको बापत आउनुहोस् यति बजे भनेर उहाँलाई सेतो रगत चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसै कारण क्लबका साथीहरूलाई म भन्न चाहन्छु, शनिबार भयो भने सबैको फुर्सद हुने, त्यही भएर हामी शनिबार नगरिकन अरू बार बरु बिहान राखौँ, बिहान सिर्फ 2 घन्टा भन्दा 3 घन्टा पनि नराखौँ। अहिले हजुरहरूले 10 बजेदेखि यहाँ रक्तदान गर्नुभयो, यो जति जति अवेर हुँदै जान्छ त्यसको क्वालिटी कम भएर जान्छ, त्यस कारण यो रगतलाई छिटो ब्लड ब्याङ्कमा पुर्याउनु पर्छ, धेरै घन्टा राख्नु मिल्दैन। त्यसै कारण ब्लड ब्याङ्कहरूले चाहिँ हामी यति बजेसम्म मात्र बस्छौँ, होइन तपाईँहरू 5 बजेसम्म राख्नुहुन्छ भने अघि त्यो निकालेको रगत ब्लड ब्याङ्कमा पुग्नुपर्छ, या ब्लड ब्याङ्कले चाहिँ यो यति घन्टा भयो यो रगत पठाइदेऊ, या उहाँहरूले आफैले लिन आउनुपर्छ, तब मात्रै त्यो रगतको क्वालिटी हुन्छ। त्यही भएर हामी यो सङ्घ संस्थाहरूले यस्ता रगतका ज्ञानहरू जरुरी लिनुपर्छ र मैले रक्तदान गर्नाले म जहिले पनि निरोगी हुन्छु। म अहिलेसम्ममा बिचमा मेरो अस्थामा रोग भएर मात्रै मैले रक्तदान गर्नु मिलेन 10 वर्ष जति, अहिले त म 58 पटक रक्तदान गरेँ। म अहिले दिनभरिमा धेरै ठाउँमा यो रक्तदानमा हिँडिरहेको हुन्छु, अहिले पनि यो ललितपुरमा आज 12 ठाउँमा छ। यो 12 ठाउँमा उहाँले चाहिँ म बिर्सिसकेका थिएँ, फोन गर्नुभयो, म दौडेर फेरि हामी टिमै 2-3 ठाउँ सकिएको, बिहान 10 बजे सकिएको, कुनै ठाउँमा 11 बजे सकिएको, अनि अहिले जावला खेलमा पनि भइरहेको छ। यसरी चाहिँ रक्तदान गर्ने सङ्घ संस्थाहरूलाई ब्लड डोनर एसोसिएसनमा हामी छाता सङ्गठनमा रक्तदान गर्ने साथीहरू एकजुट भयो भने हामी कोही पनि रगत नपाएर मर्नु पर्दैन, किनभने हामीसँग छाता सङ्गठन भएको हुनाले ए फलानलाई रगत चाहियो भन्ने चाहिँ थाहा हुन साथै हामी गुगलमा हेर्छौँ, गुगलमा आजको रक्तदान गरेको सबै यो गुगलमा चाहिँ बसेको हुन्छ, मैले फोटो खिचिसकेको छु त्यो गुगलमा गएर बसिहाल्छ। अर्को तपाईँहरूको मोबाइल छ, त्यो मोबाइलमा ब्लड फर मी भन्ने एप एउटा डाउनलोड गर्नुहोस्, अनि त्यो गरिसकेपछि तपाईँलाई रगत चाहियो भने कतै ठाउँमा भोटारिनु पर्दैन, तपाईँकै मोबाइलमा डाउनलोड मात्र गर्न साथै 200-300 तपाईँको त्यहाँ ब्लड ग्रुप भएका मान्छेहरू तपाईँको खरर देखाइहाल्छ, तपाईँको आफै आफन्तहरूको रगत के छ भन्ने कुरा थाहा भइहाल्छ। त्यसै कारण रगतको लागि हामी कसैलाई पनि अप्ठ्यारो नहोस् भन्नको लागि एप पनि बनाइदिएको छु, त्यो एपमा गएर डाउनलोड गरेर हजुरहरूले रगतको समस्या कसैलाई पनि नपरोस् भन्दै यो आजको कार्यक्रममा एकदम शान्त वातावरण, कोही हल्ला पनि छैन, यति राम्रो वातावरण यो हाम्रो गणेश युवा क्लबले गर्नुभयो, उहाँहरूलाई हामी यो लायन्सको ब्लड हुडलाई पनि ब्लड डोनर एसोसिएसनको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै हाम्रो हरेक समयमा कुनै पनि नेपालमा कुनै पनि बन्द भए तापनि तर ब्लड रक्तदान गर्नेहरूलाई कसैले पनि बन्द गर्न सक्दैन, त्यसकारण हामी चाहिँ ब्लड सम्बन्धी जहिले पनि सहकार्य गरेर अगाडि बढ्यौँ भने कुनै पनि लकडाउनले पनि हामी रोक्न सक्दैन, कुनै पनि कर्फ्युले पनि सक्दैन, किनभने यो डायलिसिस गर्ने अनि हेमोफिलिया महिनावारी के यिनीहरूलाई कुनै पनि सरकारको नियमले रोक्न सक्छ? सक्दैन, उनीहरूको लागि त रगत चाहिन्छ चाहिन्छ, तर हामीले रक्तदान गर्न जान्छु भनेपछि उनीहरूलाई छोड्नै पर्छ, त्यसै कारण हामी यसको लागि टिम बनेर अगाडि बढौँ भन्दै आजको कार्यक्रमलाई म
यहीँबाट विसर्जन गर्न चाहन्छु र मलाई हाम्रो नोडानका साथीहरूलाई पनि बिदा दिनुहुनेछ भने आशाका साथ यही समापन गर्न चाहन्छु। धन्यवाद। भिडियोलाई माया गरी अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।